स्वागत छ यहाँलाई म सुशान्त। आजको भिडियो हामी क्याननको EF 100mm f2.8 म्याक्रो लेन्स हेर्न जाँदैछौँ। यो चाहिँ प्रोफेसनलहरूको बिचमा एकदमै फेमस म्याक्रो लेन्स हो। अब आजको हाम्रो भिडियो चाहिँ म्याक्रो फोटोग्राफी सम्बन्धित छैन, हामीले यसको रिभ्यू मात्रै गर्छौँ। यसबाट धेरै आइडिया हुन्छ यहाँलाई म्याक्रो फोटोग्राफीको, अनि एक्चुअल म्याक्रो फोटोग्राफीकै ट्युटोरियल्सको चाहिँ एउटा सिरिज नै हुन्छ, किनभने एउटै भिडियोमा त्यसलाई कम्प्लिट गर्न अलिकति सम्भव हुँदैन हैन। गर्न सम्भव त हुन्छ तर इफेक्टिभ हुँदैन, त्यो भएर 3-4वटा भिडियोहरू बनाएर त्यसको सिरिज नै म लिएर आउँछु। त्यसको लागि चाहिँ स्टे कनेक्टेड। अनि आज चाहिँ हामी यसको स्याम्पल सर्टहरू, अनि यसको चाहिँ स्पेसिफिकेसन्सहरू, यसको चाहिँ नि सार्पनेस, यसको राम्रो पार्ट नराम्रो पार्ट, अनि तपाईहरूले चाहिँ नि यो लेन्स मन पर्यो तर यसको लागि बजेट छैन भने अल्टरनेटिभ के लिन सक्नुहुन्छ, केबाट कसरी म्याक्रोहरू ट्राई गर्न सक्नुहुन्छ, त्यो सबै बारेमा हामी कुरा गर्नेछौँ। अब यहाँले सुरुमै थाहा पाइसक्नुभयो यो चाहिँ हाम्रो म्याक्रो लेन्स हो। म्याक्रो लेन्स भनेको अहिलेलाई के बुझौँ भन्दाखेरि यसको चाहिँ फोकसिङ डिस्टेन्स एकदमै कम हुन्छ, मेनली किराफट्याङ्ग्राहरू यताउता क्लोजअप सट्सहरू खिच्न युज हुन्छ। अब बेस्ट फर कसको लागि बेस्ट यो लेन्स भनेर पनि हामी कुरा गर्छौँ पछि। सुरुमा यसको चाहिँ फिजिकल ओभरभ्यूको कुरा गरौँ। यसको बिल्ड क्वालिटीको कुरा गर्नुभयो भने मोइस्चर र डस्ट रेसिस्टेन्ट भनेको छ यो क्यामेरालाई। अनि यसको बिल्ड क्वालिटी गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ प्लास्टिक मेड हो हैन। यसको यहाँले आवाज सुन्न सक्नुहुन्छ, तर यो चाहिँ हाम्रो चिप प्लास्टिक चाहिँ होइन, एकदमै हाई क्वालिटी प्लास्टिक हुन्छ यसमा। भने हाम्रो यो माउन्ट चाहिँ हाम्रो यसकोमा मेटल नै दिइरहेको छ। र यहाँले फ्रन्टमा यसको इलिमेन्ट हेर्नुभयो भने यो फ्रन्टको थ्रेड 67mm को छ। यहाँले 67mm को चाहिँ नि फिल्टर्स लगाउनु पर्ने हुन्छ यसमा। अब एपर्चर चाहिँ यहाँले भित्र देख्न सक्नुहुन्छ, यो f2.8 हो हैन। यसको चाहिँ अब मिनिमम एपर्चर एकदमै सानो हुन्छ। मिनिमम एपर्चर यसको भनेको f32 है। यहाँले एपर्चरको भिडियो हेर्नु होला, त्यही भएर मिनिमम र म्याक्सिमममा कन्फ्युज नहुनुहोस् हैन। अनि यसमा अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ यसको यहाँनिर हामीले फोकसको डिस्टेन्स यहाँबाट हेर्न सक्छौँ हैन। अब यसको फोकसिङहरू पनि एकदमै ठुलो छ। अभियसली हाम्रो जुम लेन्स हैन, त्यही भएर एउटा मात्रै रिङ छ यसमा। अब बटन्सहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ स्टेबलाइजेसन अन र अफ, अनि अटो फोकस र म्यानुअल फोकस, र हाम्रो फोकस लिमिटर छ। 3टा फोकस लिमिट गर्ने ठाउँ छ हामीलाई। हामीले पोर्ट्रेटहरू खिच्दाखेरि यसलाई फुल रेन्जमा राख्न सक्छौँ। यसले मिनिमम 1:1 रेसियोबाट म्याक्सिमम खिच्न सक्छ। बाइ द वे यो हाम्रो म्याक्रो लेन्सको म्याग्निफिकेसन भनेको 1:1 हो हैन। त्यसलाई हामी म्याक्रोको पनि कुरा गर्छौँ। त्यो भने चाहिँ कस्तो भने एक्चुअल अब्जेक्ट जत्रो छ रियल लाइफमा त्यत्रै चाहिँ हाम्रो लेन्स सेन्सरमा अपियर हुन्छ है। 1:1 भन्छौँ। हाम्रो यसको म्याग्निफिकेसन भनेको 1:1 मात्रै नै हो। अनि फुल चाहिँ हामीले पोर्ट्रेट खिच्दाखेरि युज गर्छौँ भने अर्को 0.5 to इन्फिनिटी छ। 0.5 to इन्फिनिटी भनेको 0.5 मिटरदेखि इन्फिनिटी एकदम टाढासम्म यसले फोकस गर्ने भयो। अब यहाँहरूले म्याक्रो खिच्दै हुन्छ भने चाहिँ 0.3 to 0.5 मा राख्न सक्नुहुन्छ। अब यसको प्र्याक्टिकलिटीको कुरा गरौँ। यो लेन्स मैले अहिलेसम्म टेस्ट गरेको लेन्सहरूमध्ये वान अफ द शार्पेस्ट लेन्स पनि हो हैन। यस एकदमै म्याक्रो भई शार्पनेस हुन नै परिहाल्यो। अनि यसको अर्को बेस्ट पार्ट भनेको चाहिँ नि यसको स्टेबलाइजेसन चाहिँ अब म्याक्रोमा त त्यति धेरै हेल्पफुल चाहिँ हुँदैन म्याक्रो फोटोग्राफीमा, तर पोर्ट्रेट खिच्दा एकदमै हेल्पफुल हुन्छ। यसमा 4 स्टपको स्टेबलाइजेसन रहेको छ। यहाँले 0.5 म्याग्निफिकेसनमा खिच्नु भने 3 स्टप, र 1:1 हामीले जुन म्याक्रो खिच्छौँ त्यति बेला चाहिँ हामीले यसमा जम्मा 2 स्टेपको चाहिँ नि म्याग्निफिकेसन पाउँछौँ। इन जेनरल त्यस्तो हुँदैन, लेन्समा एउटा म्याग्निफिकेसन हुन्छ, अनि यहाँले टाढा खिच्दा राम्रो म्याग्निफिकेसन राम्रो स्टेबलाइजेसन हुन्छ भने म्याक्रोहरू खिच्दाखेरि स्टेबलाइजेसन त्यस्तो राम्रो हुँदैन। अब यसमा चाहिँ हाम्रो हाइब्रिड स्टेबलाइजेसन सिस्टम हुन्छ, त्यो भएर चाहिँ हामीले म्याक्रो खिच्दाखेरि 2 स्टपको स्टेबलाइजेसन पायो भने पोर्ट्रेटहरू खिच्दा हामीले 4 स्टपको क्रेजी स्टेबलाइजेसन पाइन्छ यसमा चाहिँ। अब म्याक्रो लेन्स भन्ने बित्तिकै यहाँहरू कन्फ्युजनमा चाहिँ किन पर्नु भएन भन्दाखेरि यो लेन्स भनेको हामीलाई म्याक्रोको लागि किराफट्याङ्ग्रा खिच्न मात्रै युज हुन्छ भन्ने भएन। यो लेन्स हाम्रो कम्प्लिटली यहाँहरूले म्याक्रोलाई बिर्सिएर कम्प्लिट पोर्ट्रेटमा नि युज गर्न सक्नुहुन्छ। इनफ्याक्ट मलाई चाहिँ नि म्याक्रोमा त अब 1:1 छ। यहाँहरू एउटा अलिकति म्याक्रोमा चाहिँ एउटा नसा पऱ्यो भने तपाईँहरूलाई त्यो 1:1 भनेको त्यति क्लोज हुँदैन हैन। तर मलाई चाहिँ पर्सनली यो लेन्स पोर्ट्रेटको लागि चाहिँ अति नै बवाल लाग्यो हैन। त्यही भएर यहाँले म्याक्रो लेन्स भनेर म्याक्रोको लागि मात्र हुन्छ भन्ने चाहिँ सोच्नु भएन। म्याक्रो लेन्स भनेको पोर्ट्रेटको लागि पनि हुन्छ। यहाँलाई याद छ भने ट्यामरनले एउटा लेन्स बनाउँथ्यो, अहिले नै बनाउँछ कि अहिले छैन थाहा छैन, तर 7200 मा हामीले एउटा म्याक्रोवाला भर्जन पनि पाइन्थ्यो हैन। त्यो लेन्स पनि पाइन्थ्यो, त्यो पनि म्याक्रो लेन्स थियो हैन। त्यही भएर यहाँले म्याक्रो भन्ने बित्तिकै पोर्ट्रेट खिच्न मिल्दैन भने यहाँले देख्न सक्नुहुन्छ एकदमै अमेजिङ पोर्ट्रेट, एकदमै अमेजिङ डिटेल। हाम्रो च्यानल भनेको फोटोग्राफी र फोटो एडिटिङ रिलेटेड हो, र हामीले फोटोग्राफी रिलेटेड इक्विपमेन्ट्सहरूको रिभ्यू पनि गर्छौँ। यहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ नि यहाँले सब्सक्राइब गर्न सक्नुहुन्छ। अब यो सँगसँगै यसको अटो फोकसको कुरा गरौँ। इन जेनरल 100mm को अरू लेन्स हुन्थ्यो भने हाम्रो कमसेकम 3-4 फिटभन्दा नजिक उसले फोकस गर्न सक्दैन थियो। अनि 3-4 फिटबाट टाढा हामीले पोर्ट्रेटहरू खिच्दा हदै खिच्यौँ भने 20 फिट टाढा खिच्छौँ। त्यो गर्दाखेरि हाम्रो जम्मा 10-15 फिट मात्रै उसले फोकसिङ खोज्न पर्ने हुन्थ्यो। भने अब यसमा के छ त एकदम मिनिमम फोकसिङ डिस्टेन्स भनेको यसलाई 30 सेन्टिमिटर्स
देखिको अब्जेक्टदेखि लिएर यसले इन्फिनिटीसम्म खोज्न पर्ने हुन्छ। त्यो सबै रेन्जमा यसले खोज्दाखेरि चाहिँ फोकसिङ हामीलाई कम भएको जस्तो लाग्छ। तर यहाँहरूले यसको यो फोकसको चाहिँ डिस्प्लेमा हेर्नुभयो भने हाम्रो म्याक्रोको रेन्जमा 0.3 1:1 बाट 1:1 1.5 1:2 1:3 सम्म यति धेरै लामो रेन्ज छ। तर यहाँहरूले म्याक्रो खिच्नुहुन्छ भने त अभियसली यहाँहरूले अटो फोकस युज गरिँदैन, म्यानुअलै युज गर्नुपर्ने हुन्छ होइन। त्यही पनि अब यहाँहरूले लिमिट गर्नुभयो भने एकदमै फास्ट हुने भइ नै हाल्यो है। त्यही भएर त्यो चाहिँ यहाँहरूले फुल रेन्जमा युज गर्दाखेरि चाहिँ अलिकति अटो फोकस स्लो भएको जस्तो यहाँहरूलाई लाग्छ, तर त्यसले हामीलाई खास फरक पार्दैन। अर्को यसको बेस्ट पार्ट भनेको यसमा क्रोमेटिक एब्रेसन र भिग्नेटिङ दुइटै एकदमै कम छ। हामीले त्यही पनि त्यसलाई सामान्य लाइट रुमहरूबाट चाहिँ रिमुभ गर्न सक्छौँ। क्रोमेटिक एब्रेसन त्यति धेरै छैन। यसको मेनली चाहिँ नि यहाँले ब्याकलाइट कन्डिसनमा खिच्नु हुँदैछ भने चाहिँ नि ब्याकलाइट कन्डिसन चाहिँ यसले राम्रो ह्यान्डल गर्दैन, किनभने अभियसली पोर्ट्रेटहरूको लागि भन्दा पनि मेनली म्याक्रोको लागि बनाए भएर ब्याकलाइट ह्यान्डलिङ चाहिँ त्यति राम्रो छैन। स्टिल यहाँहरूलाई अझै यसबाट पनि बेस्ट सार्पनेस छ भने यहाँले f5.6 मा खिच्न सक्नुहुन्छ। f5.6 मा चाहिँ लगभग सार्पनेस लाग्यो मलाई चाहिँ। अनि यहाँले f10 भन्दा माथि जानु भने चाहिँ अलिकति सफ्ट हुँदै जान्छ होइन। ओभरअल भन्नुपर्दाखेरि मलाई चाहिँ यो लेन्स अति नै बवाल लाग्यो, एकदमै खतरा लाग्यो होइन। एकदमै सार्प पनि छ, एकदमै अटो फोकस पनि राम्रो छ, सबै कुरा राम्रो छ होइन। अब यसको कन्सको कुरा गर्नुपर्दाखेरि मलाई खास भन्यो भने त यसमा कन्स केही पनि लागेको छैन होइन। अब अरूले यस्तो कन्स खोताल्ने हो भने त हरेक सेक्टरमा एउटा कुनै राम्रो हुँदा एउटा नराम्रो हुन्छ। अब म्याक्रो लेन्स लिएर हामीले अटो फोकस फास्ट भएन अथवा चाहिँ नि होइन हाम्रो चाहिँ अरू कुराहरू त्यो गर्न त मिल्दैन जस्तो लाग्छ मलाई होइन। त्यो मात्रै हो। मलाई चाहिँ पर्सनली भन्नुपर्दा यसमा कन्स केही पनि लागेन। एउटा मात्रै गुनासो चाहिँ कस्तो भन्दाखेरि म्याक्रो भइसकेपछि जहिले पनि हामीले f11 अथवा f11 भन्दा माथि ठुलो नम्बर्समा खिच्छौँ होइन। अब त्यो गर्दाखेरि चाहिँ यो लेन्सहरू चाहिँ मेनली अब f11 f16हरूमा चाहिँ अलिकति बढी सार्प भइदिएको भए बेटर हुन्थ्यो होइन। अब यसको सार्प 5.6 मा मैले टेस्ट गरे अनुसार चाहिँ 5.6 मा सार्प लाग्यो। अनि मलाई पर्सनली पोर्ट्रेटको लागि पनि मैले राम्रोताले कन्सिडर गर्नलाई चाहिँ एउटा चाहिँ नि जस्तै 2 मिटर टु इन्फिनिटी भन्ने एउटा लिमिटर भएको चाहिँ अझै बवाल हुन्थ्यो होइन। किनभने हाम्रो 2 मिटरदेखि इन्फिनिटीसम्म फोकस भइसकेपछि हाम्रो फोकस रेन्ज धेरै खोज्नु पर्दैन थियो होइन। अब कन्सको कुरा गर्नुपर्दा त्यसलाई कन्समा राख्न त मिल्दैन। स्टिल मैले भने होइन, सो एकदमै मिनिमम यहाँले एकदमै कम डिस्टेन्समा फोकस गर्नुभएको छ र यहाँले इन्फिनिटीमा फोकस गर्नु पऱ्यो, टाढा फोकस गर्नु पऱ्यो भने चाहिँ एकदमै स्लो भएको जस्तो यहाँलाई फिल हुन्छ होइन। त्यही नै हो। यसमा चाहिँ मलाई पर्सनली अरू कुनै पनि कुराहरू कन्स त्यस्तो लागेको छैन, यसको कमी कमजोरी केही पनि लागेन मलाई चाहिँ। अब यो टाइपको म्याक्रो लेन्सहरू रेकमेन्डेड फर कसको लागि चाहिँ भन्दाखेरि एक त म्याक्रो फोटोग्राफी यहाँहरूलाई एकदमै किरा फट्याङ्ग्राहरू अथवा क्लोजअप केही खिच्नु छ, यहाँहरू बोटानिस्ट हुनुहुन्छ होइन, यहाँ बोट बिरुवाहरू सम्बन्धी अथवा चाहिँ नि किरा फट्याङ्ग्रा सम्बन्धी यहाँहरूले चाहिँ त्यसको चाहिँ नि रिसर्चहरू गर्नु छ भने एकदमै बवाल यहाँहरूको लागि। सेकेन्डमा भनेको चाहिँ नि ज्वेलरीहरू सप अथवा चाहिँ हाम्रो कस्मेटिक्स के भन्छ त्यसलाई, सानो सानो हुन्छ नि हाम्रो जस्तै इयरिङ्सहरू अनि डायमन्ड्सहरू त्यस्तो चिजहरू चाहिँ नि ज्वेलरीहरू चाहिँ रिङ्सहरू सुट गर्न एकदमै बवाल होइन। यहाँलाई ज्वेलरी सप यहाँहरूको छ भने यहाँहरूको लागि अति नै बवाल। अब यहाँहरू चाहिँ नि अब डक्टर्सहरू होइन, कसैलाई बडी पार्ट्सहरू अथवा कुनै एरियाको एकदमै क्लोजअप फोटोहरू यहाँले खिच्नुपर्ने हुन्छ, उहाँहरूको लागि बेस्ट हुने भयो। अनि अर्को मेन कुरा त के भने यहाँहरू म्याक्रो फोटोग्राफीमा पनि एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ अनि यहाँहरूलाई पोर्ट्रेट पनि चाहिएको छ तर यहाँहरूको बजेट लिमिटमा छ भने यहाँले यो कन्सिडर गर्न सक्नुहुन्छ। एकदमै बवाल पोर्ट्रेट लेन्स पनि हो, त्यो भएर यसलाई हामीले म्याक्रो भनेर म्याक्रोको नजरबाट मात्रै चाहिँ हेर्नु भएन। अब प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ इन्टरनेसनल मार्केटमा यसको प्राइस $1000 छ, हाम्रो नेपालको मार्केटमा 1,10,000 को आसपासमा यसको प्राइस पर्छ होइन। अनि इन्टरनेसनल मार्केटको हिसाबले हेर्दाखेरि 24,105 पनि त्यही छ, त्यो हिसाबले त्यति पर्न पर्ने हो। एक्ज्याक्ट मार्केटकै प्राइस चाहिँ मैले बुझेको छैन। यो चाहिँ हाम्रो युज्ड लेन्स हो, हामीलाई यो लेन्स प्रोभाइड गर्नुभएको छ रोयल क्यामेरा सप नेपाल। उहाँहरूको पसल भनेको सामाखी चोकबाट थमेल जाने बाटोमा पर्छ होइन। रेड एन्ड पुल भन्ने ठाउँ छ एउटा सरकारी धारा नजिकै होइन, उहाँहरूको चाहिँ सप त्यहाँ रहेको छ। यहाँले कन्ट्याक्ट गरेर युज्ड क्यामेरा लेन्सहरू बाई र सेल गर्न सक्नुहुन्छ, नयाँ र पुरानो दुइटैमा होइन। उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि नयाँको लागि पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, नयाँ यहाँले मार्केटमा खोज्न सक्नुहुन्छ। नयाँ त खासै पाएला जस्तो मलाई लाग्दैन। अब यसको अल्टरनेटिभको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँहरूसँग यति बजेट छैन भने 100mm कै क्याननको 2.8 नै आउँछ, सबै कुरा सेम हो, एउटा रिङ छैन यहाँसम्म कि त्यसको सार्पनेस पनि सेम छ। अनि त्यो चाहिँ यहाँले योभन्दा हाफ प्राइसमा पाउनुहुनेछ, सार्पनेस पनि सेम छ। फरक चाहिँ के छ भन्दाखेरि सिर्फ हाम्रो एपर्चर पनि कन्स्ट्यान्ट, त्यसको चाहिँ नि चेन्ज हुँदैन, भ्यारिएबल एपर्चर पनि हुने। सिर्फ फरक कति भन्दाखेरि यसमा स्टेबलाइजेसन छ, त्यसमा स्टेबलाइजेसन छैन। यसमा यो रिङ छ,
भनेको अब प्रोफेसनल लाइनअपको एउटा रिङ हुन्छ, त्यसमा रिङ छैन, त्यति मात्रै फरक हो। अनि अब यहाँहरूसँग त्यसको पनि बजेट छैन भने यहाँहरूले म्याक्रोमा इन्ट्रेस्टेड हुनुहुन्छ नि यहाँहरूले, हामी अब यो कुराहरू त खास हामीले म्याक्रोको ट्युटोरियलमा गर्नुपर्ने कुरा हो, त्यही पनि होइन। यसको अलरेडीमा यहाँहरूले के युज गर्न सक्नुहुन्छ भन्दा अर्को हाम्रो एक्सटेन्सन ट्युब भन्ने हुन्छ, एक्सटेन्सन ट्युब युज गरेर यहीँ छ है होइन, यो टाइपको एक्सटेन्सन ट्युब हुन्छ। यो चाहिँ हाम्रो कहाँ लाग्छ भन्दाखेरि यो पार्ट छ, 3टा पार्ट छ यसमा। यो चाहिँ हाम्रो क्यामेरा र लेन्सको बिचमा लाग्छ अनि यसले चाहिँ हाम्रो डिस्टेन्स बढाएर एउटा क्लोज जान सकिन्छ होइन। होइन यहाँहरूसँग यो पनि छैन भने यहाँहरूले एकदमै सस्तोमा चाहिँ नि लेन्स एडेप्टर, रिभर्स लेन्स एडेप्टर युज गर्न सक्नुहुन्छ। त्यसलाई हामीले लेन्सलाई रिभर्स गरेर यसलाई चाहिँ क्यामेराको पार्टमा लगाउने, यताबाट चाहिँ फोटो खिच्ने होइन, त्यस्तो खालको एउटा एडेप्टर पाउँछ, त्यो युज गरेर यहाँहरूले म्याक्रो ट्राई गर्न सक्नुहुन्छ। अब यहाँहरू म्याक्रोमा इन्ट्रेस्टेड हुनुहुन्छ कि हुनुहुन्न, यहाँलाई ट्युटोरियल चाहिएको छ कि होइन, अथवा चाहिँ के छ होइन, सबै कुराहरू रिभ्यूदेखि लिएर यसको बारेमा केही क्वेसन छ भने, यहाँहरूलाई अब म्याक्रोको भिडियो चाहिएको छ भने होइन कमेन्ट गर्नु होला। यसको बारेमा एकदमै डिटेल भिडियो म्याक्रो रिलेटेड, यसको अल्टरनेटिभहरू रिलेटेड, त्यो त हामी म्याक्रोको भिडियोमा कुरा गर्ने नै छौँ। अनि आजको भिडियोमा चाहिँ लगभग हाम्रो यति नै थियो। यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि यहाँहरूको कोही सिक्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई रेकमेन्ड गर्न सक्नुहुन्छ। हाम्रो च्यानल भनेको फोटोग्राफी र फोटो एडिटिङ रिलेटेड हो। हामी क्यामेरा र लेन्स रिलेटेड क्यामेराको ग्याजेट्सहरू रिभ्यू पनि गर्छौँ। यहाँहरू इन्ट्रेस्टेड भने यहाँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै गरौँ। स्टे कनेक्टेड।